लिम्फेटिक ड्रेन अफ ब्रेस्ट, सबभन्दा पहिला ब्लड सप्लाई हेर्नुपर्ने हुन्छ ब्रेस्टमा। तिनवटा आर्टरी र भेनले सप्लाई गरेको हुन्छ ब्रेस्टमा, इन्टर्नल मेमिलरी आर्ट्री एन्ड भेन, एक्जिलरी आर्ट्री एन्ड भेन, पोस्टेरियर इन्टरकोस्टल आर्ट्री र भेन। सबभन्दा बढी ब्लड सप्लाई इन्टर्नल मेमिलरी आर्ट्रीले गरेको हुन्छ, 60% जति ब्लड सप्लाई गरेको हुन्छ। त्यसपछि त्यसकै क्रोस्पोन्डिङमा लिम्फेटिक ड्रेन सिस्टम त्यो ड्रेन्ज गरेको हुन्छ। त्यो लिम्फेटिक ड्रेन्ज भनेको त्यही इन्टर्नल मेमिलरी एक्जिलरी, इन्टर्नल मेमिलरी लिम्फ नोड, एक्जिलरी लिम्फ नोड, पोस्टेरियर इन्टरकोस्टल लिम्फ नोड। सबभन्दा बढी लिम्फेटिक ड्रेन्ज एक्जिलरीले गरेको हुन्छ, सबभन्दा बढी लिम्फेटिक ड्रेन्ज कुन एक्जिलरी लिम्फ नोडले गरेको हुन्छ। त्यसपछि त्यसमा ब्रेस्ट 4 क्वाड्रेन्टमा डिभाइड गरेको हुन्छ, यो चार क्वाड्रेन्टमा। यो पेक्टोरालिस मसल्स भयो, यो भइहाल्यो तपाईँको इनर साइड, यो भइहाल्यो आउटर साइड, मसल साइड भनेको इनर साइड आउटर साइड। यो के हो? अप्पर हो, अप्पर। यो लोअर, यो भनेको अप्पर, यो भनेको लोअर, यो भनेको लोअर, यो भनेको अप्पर र लोअर। यो कुन क्वाड्रेन्ट भयो? आउटर अप्पर क्वाड्रेन्ट, आउटर अप्पर क्वाड्रेन्ट, आउटर अप्पर क्वाड्रेन्ट। यो भनेको लोअर इनर क्वाड्रेन्ट, इनर क्वाड्रेन्ट। यो भनेको के भयो भने इनर लोअर क्वाड्रेन्ट। यो भनेको के भयो भने अप्पर इनर क्वाड्रेन्ट, अप्पर इनर क्वाड्रेन्ट। सबभन्दा बढी एक्जिलरी ट्रेन्ज कुन क्वाड्रेन्टमा भएको हुन्छ भने आउटर अप्पर क्वाड्रेन्टमा, यो क्वाड्रेन्टमा। र सबभन्दा लिस्ट एक्जिलरी ट्रेन्ज कुन क्वाड्रेन्टमा भएको हुन्छ भने यो यसमा भएको हुन्छ, यसमा। यो कुन हो? इनर लोअर क्वाड्रेन्ट हो। यो भनेको कुन कुन क्वाड्रेन्ट हो? आउटर अप्पर क्वाड्रेन्ट हो। यो कुन हो? आउटर अप्पर क्वाड्रेन्ट हो। ब्रेस्टको चारवटा क्वाड्रेन्टको यति हो। सबभन्दा प्याथोलोजिकल एसोसिएटेड भएको क्वाड्रेन्ट कुन हो भने आउटर अप्पर क्वाड्रेन्ट हो। र सबभन्दा कम प्याथोलोजिकल एसोसिएटेड भएको क्वाड्रेन्ट भनेको कुन हो भने इनर र लोअर क्वाड्रेन्ट हो। अब एक्जिलरी लिम्फ नोड, एक्जिलरी लिम्फ नोडको एनाटोमिकल डिस्ट्रिब्युसन हेर्नु। एनाटोमिकल भनेको एबाट एन्टेरियर, पोस्टेरियर र ल्याट्रल हुन्छ, एन्टेरियर पोस्टेरियर ल्याट्रल, सीबाट सेन्ट्रल, आरबाट रोटार, एबाट एपिकल। अब त्यो यो एनाटोमिकल लिम्फ नोडलाई के भन्छ वर्ग क्लासिफिकेसनले क्लासिफाई गरेको हुन्छ। त्यस्तै एपिएल भनेको लेभल 1 क्लासिफिकेसन हो, लेभल 1। सेन्ट्रल रोटार भनेको लेभल 2 क्लासिफिकेसन हो, लेभल 2। एन्ड एपिकल भनेको लेभल 3 क्लासिफिकेसन हो। यो तिनैलाई कसले क्लासिफिकेसन गरेको हुन्छ भने वर्ग्सले, त्यसलाई त्यही भएर वर्ग क्लासिफिकेसन भनेको छ। अब हामी सर्जिकल डिस्ट्रिब्युसनमा जाउँ, एक्जिलरी लिम्फ नोडको सर्जिकल डिस्ट्रिब्युसनमा। त्यो वर्ग क्लासिफिकेसनमा हामी हेरिसक्यौँ लेभल 1, लेभल 2 र लेभल 3। लेभल 1मा कुन भन्छ? इन्टेरियर पोस्टेरियर र ल्याट्रल। लेभल 2मा कुन पर्छ? सेन्ट्रल र रोटार। लेभल 3मा कुन पर्छ? एपिकल। अनि लेभल 1लाई अब सर्जिकल डिस्ट्रिब्युसनमा के गर्नु भने रिफरेन्स हामीले पेक्टोरियालिस माइनस मसललाई लिनु। पेक्टोरियालिस माइनस मसललाई यसरी यो डाइरेक्सनमा माथि तलदेखि माथिसको उनीहरूको डाइरेक्सनमा, यसलाई लेभल 1 मानिहालौँ, यसलाई लेभल 2 मानिहालौँ, यसलाई लेभल 3 मानिहालौँ। यो पेक्टोरियालिस मसलको पछाडि छ, पछाडि छ भने यो के भइहाल्यो? बिहाइन्ड। यो बिहाइन्ड हो, त यो लेभल 2 कुनमा गयो भने बिहाइन्डमा, लेभल 2मा। अब लेभल 1मा यो के हो भने यो बिलो हो, पेक्टोरियालिस मसल मसलको बिलो। यो बिलो हो, यो के हो भने एभोभ हो, एभोभ हो पेक्टोरियालिस मसलको। यो एभोभ छ भने यो कुन साइड भइहाल्यो? मिडियल साइड। यो ल्याटर, यो कुन साइड भइहाल्यो? ल्याटरल साइड। त पेक्टोरियल माइनर मसल्सको लेभल 1लाई हेऱ्यो भने, लेभल 1लाई हेऱ्यो भने पेक्टोरियालिस माइनर मसल्सको बिलो र ल्याटरलमा, बिलो र ल्याटरलमा जान्छ। त्यस्तै पेक्टोरियालिस माइनर मसल्सको लेभल 3मा हेऱ्यो भने त्यसको रिफरेन्समा पेक्टोरियालिस मसलको एभोभ र मिडियलमा त्यो ड्रेन हुन्छ। सेन्टिनल लिम्फ नोड भनेको फर्स्ट ड्रेनिङ लिम्फ नोड हो, ब्रेस्टको सबभन्दा पहिला ड्रेनिङ भएको लिम्फ नोड हो। थ्याङ्क यू।